है डिफ्रेन्ट टाइपको प्रब्लम भनेको अलिकति गाह्रो प्रब्लम गर्दैछौँ लिटल बिट डिफ्रेन्ट फ्रम द प्रिभियस वान है अलिकति हामी गाह्रो प्रब्लम अनि एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट पनि होला यो फर्स्ट क्वेसन चाहिँ हाम्रो अलिकति अहिलेसम्म नगरेकै भयो है हाम्रो के छ एक्चुअली क्वेसनमा हेरौँ होइन क्वेसन मात्रै देखिरहेछ है यहाँ देखिरहेछ नि लेफ्ट ह्यान्ड साइड तीनटा साइड छ यसमा लेफ्ट ह्यान्ड साइड त्यसलाई हामी मिडल साइड भन्छौँ है बिचको मिडल साइड र राइट ह्यान्ड साइड छ अब यस्तो प्रब्लम हामी कसरी गर्छौँ त हामी गर्ने तरिका त त्यही नै हो लेफ्ट ह्यान्ड साइडबाट हामी के ल्याउँछौँ त अब मिडल साइड ल्याउँछौँ है लेफ्ट ह्यान्ड साइडबाट हामी सुरु गर्छौँ हामी के ल्याउँछौँ त मिडल साइड ल्याउँछौँ अनि फेरि मिडल साइडबाट सुरु गरेर हामी राइट ह्यान्ड साइड ल्याउँछौँ त्यही भएर यो प्रब्लम चाहिँ अलिकति फरक भयो अलिकति लामो पनि छ अलिकति लिएर हेरौँ है अब हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है प्रब्लमलाई मैले बनाइदिएँ अब लेफ्ट ह्यान्ड साइडबाट हामीले के ल्याउनु पर्ने छ त भनेपछि राइट ह्यान्ड साइडमा हाम्रो फर्स्ट रोमा 1 1 1 छ सेकेन्ड रोमा x स्क्वायर y स्क्वायर z स्क्वायर छ थर्ड रोमा x क्युब y क्युब z क्युब छ है लेफ्ट ह्यान्ड साइड भनेर मैले लेखेँ यहाँ चाहिँ अब के गर्दैछु त भने एकचोटि यसो मिडल साइडलाई एकचोटि होइन हेरौँ न अब यो प्रुभ गर्नुपर्ने चिजहरू अथवा म्याथमेटिक्समा चाहिँ एउटा कुरा हामी जहिले पनि के ध्यान दिनुपर्छ भने हामीलाई प्रुभ गर्नुपर्ने चिज चाहिँ के हो त्यसबाट हामी आइडिया ल्याउँछौँ है जस्तै लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेर हामी मिडल साइडमा चाहिँ 1 1 1 ल्याउनुपर्छ x स्क्वायर y स्क्वायर z स्क्वायर ल्याउनुपर्छ x क्युब y क्युब z क्युब ल्याउनुपर्छ है अब यो 1 चाहिँ कसरी ल्याउन सकिएला हैन x स्क्वायर y स्क्वायर z स्क्वायर कसरी ल्याउन सकिएला अब हुन त x स्क्वायर y स्क्वायर z स्क्वायर चाहिँ लेफ्ट ह्यान्ड साइडको र मिडल साइडमा सेम नै छ हैन तर यहाँ चाहिँ x क्युब y क्युब z क्युब ल्याउनुपर्छ एकचोटि कसरी ल्याउन सकिएला विचार गर्नुपर्छ हैन राइट ह्यान्ड साइड हेरेरै हामी क्लु चाहिँ हामीलाई प्राप्त हुन्छ अनि त्यही भएर अब मैले चाहिँ यहाँ के गरेँ भने मैले 1/xyz इन्टु xyz गरिदिएँ होइन आखिर यो त गर्न पाइन्छ xyz क्यान्सल्स आउट भएपछि त्यो भनेको त लेफ्ट ह्यान्ड साइड माथि लेखे जस्तै हुन्छ होइन 1/xyz लाई मैले एज इट इज नै राखेर यो x y र z जुन छ त्यसलाई चाहिँ मैले अब जुन x छ त्यसलाई मैले फर्स्ट कोलममा लगिदिएँ होइन यो जुन x छ नि त यो x लाई चाहिँ मैले फर्स्ट एक्स वाइ जेड भइहाल्यो अब यो सेकेन्ड थर्डमा चाहिँ है थर्डमा चाहिँ अब यो फर्स्ट कोलममा चाहिँ एक्स दिएँ मैले होइन माथिको यो फर्स्ट कोलममा एक्स होइन यसमा एक्स दिएपछि के भनेको यो एक्स स्क्वायर भयो यो एक्स स्क्वायर भनेको एक्स क्युब भयो यो वाइ जेड छ यसमा एउटा एक्स भएपछि एक्स वाइ जेड भयो होइन अब यो वाइ जुन छ यो वाइलाई लगेर सेकेन्ड कोलममा दिने होइन यो जेडलाई लगेर थर्ड कोलममा दिने है अनि यो एक्सलाई त मैले फर्स्ट कोलममा दिएकै भइहाल्यो है यस्तो गऱ्यो भने के पाउँछौँ त हामीहरू अब वाइ चाहिँ यहाँ गयो के भयो त वाइ स्क्वायर भयो होइन वाइ चाहिँ वाइ स्क्वायर भयो वाइ स्क्वायर चाहिँ वाइ क्युब भयो जेड र एक्स थियो त्यहाँ चाहिँ के भयो त एक्स वाइ जेड भयो है अब यहाँ थर्ड कोलममा हेरौँ त अब जेड थियो त्यसमा जेड दिएपछि जेड स्क्वायर भयो त्यसमा जेड स्क्वायरमा जेडले मल्टिप्लाई गर्यो जेड क्युब भयो अनि यो एक्स वाइ छ त्यसलाई जेडले मल्टिप्लाई गरेपछि एक्स वाइ जेड भयो ठिक छ भनेपछि 1/xyz लाई मैले लेफ्ट साइडमै राखिदिएँ के अरे यहाँ एज इट इज नै राखिदिएँ अनि यो एक्सलाई फर्स्ट कोलममा दिएँ वाइलाई सेकेन्ड कोलममा दिएँ जेडलाई चाहिँ थर्ड कोलमलाई दिएँ है भनेपछि हाम्रो कस्तो भयो त हेर्नु त अब यहाँ एक्स वाइ जेड थियो फर्स्ट रोमा यो एक्स स्क्वायर वाइ स्क्वायर जेड स्क्वायर भयो सेकेन्ड रोमा एक्स स्क्वायर वाइ स्क्वायर जेड स्क्वायर थियो एक्स क्युब वाइ क्युब जेड क्युब भयो थर्ड रोमा वाइ जेड जेड एक्स एक्स वाइ थियो अब थर्ड रोमा सबै चाहिँ के भयो त यो एक्सवाइजेड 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 भयो ठिक छ है त्यसपछि अलिकति ठुलो बनाएँ है मैले अब
यहाँ जुन XYZ छ यो जुन XYZ छ यो स्टेपमा हैन हाम्रो जुन यो XYZ यो सबै XYZ भयो नि त हैन थर्ड रोमा भएको XYZ लाई मैले कमन लिएर बाहिर निकाल्न पाएँ नि हैन थर्ड रोमा भएको XYZ चाहिँ के भयो त यहाँ गएर बाहिर आयो ठीक छ XYZ यो थर्ड रोको XYZ लाई मैले बाहिर निकाल्ने हाम्रो डिटर्मिनेन्ट्सको एउटा प्रपर्टिज के छ त भने कुनै रो अथवा कुनै कलममा कुनै एउटा स्केलर क्वान्टिटी नम्बर स्केलर क्वान्टिटी कमन छ भने हैन एउटा स्केलर क्वान्टिटीले मल्टिप्लाई गरेको छ त्यस्तो नम्बरहरूलाई भने हामीले यो स्केलर क्वान्टिटीलाई हामी बाहिर निकाल्न पाउँछौँ हैन भनेपछि थर्ड रोबाट मैले के गरेँ त थर्ड रोबाट यो बाहिर निकाल्ने भनेपछि अब हाम्रो डिटर्मिनेन्ट के हुने भयो त एउटा फर्स्ट रोमा x स्क्वायर y स्क्वायर z स्क्वायर एज इट इज नै भयो सेकेन्ड रोमा x क्यूब y क्यूब z क्यूब यो पनि एज इट इज भयो थर्ड रोमा के हुने भयो त x y z बाहिर आएपछि यो 1 1 र 1 भयो ठीक छ है 1 1 र 1 भयो अब नियरली हाम्रो आउन लाग्यो एउटा हामीलाई निकाल्नु पर्ने के छ त यहाँ 1 1 1 फर्स्ट रोमा ल्याउनु पर्छ तर हाम्रो यहाँ कहाँ आयो त यो थर्ड रोमा आइराखेको छ है यो थर्ड रोमा 1 1 1 आइराखेको छ त्यो थर्ड रोलाई लगेर हामीले फर्स्ट रोमा राख्नुपर्ने छ यो x स्क्वायर y स्क्वायर z स्क्वायरलाई चाहिँ सेकेन्ड रोमा ल्याउनु पर्ने छ ठीक छ अब यो कसरी ल्याउँछौँ त हामी हैन हाम्रो प्रपर्टिजहरूलाई हामी प्रयोग गर्नुपर्छ प्रपर्टिजहरूलाई हामी प्रयोग गर्नुपर्छ कसरी प्रयोग गर्छौँ त प्रपर्टिजलाई हाम्रो एउटा प्रपर्टिज यस्तो छ यदि हामीले कुनै एउटा डिटर्मिनेन्टको रो दुईवटा इन्टरचेन्ज गर्नु पर्यो भने अथवा कलम दुईवटा इन्टरचेन्ज गर्नु पर्यो भने हामी के गर्छौँ त एउटा नेगेटिभ साइन थप्छौँ हैन कुनै दुईटा रो अब मलाई चाहिँ यो के गर्नु पर्यो भने यो 1 1 1 लाई मैले कहाँ ल्याउनु पर्छ त एउटा थर्ड रोमा भएको 1 1 1 लाई मैले फर्स्ट रोमा पुर्याउनु पर्ने छ हाम्रो प्रपर्टिज अनुसार त हाम्रो फर्स्ट रोमा पुर्याउनु पर्ने छ हैन यो जुन 1 1 1 छ यो 1 1 1 हैन फर्स्ट रोमा पुर्याउनु पर्ने छ मलाई यहाँ ल्याउनु पर्ने छ फर्स्ट रोमा है उसो भए त यो फर्स्ट रो र यो थर्ड रोलाई चाहिँ एक्चुअली मैले के गरेँ त इन्टरचेन्ज गर्ने हैन इन्टरचेन्ज है भनेको के हो त फर्स्ट रोको ठाउँमा थर्ड रो राख्ने थर्ड रोको ठाउँमा फर्स्ट रो राख्ने यस्तो गरेपछि हाम्रो प्रपर्टिजले के भन्छ त यसमा चाहिँ एउटा नेगेटिभ साइन आउँछ भन्छ हैन यस्तो गरेपछि हाम्रो नेगेटिभ साइन आउँछ उसो भए अब यो फर्स्ट रो चाहिँ यहाँ आयो हैन थर्ड रो चाहिँ फर्स्ट रोमा आयो यो फर्स्ट रो चाहिँ थर्ड रोमा गयो है हो मैले इन्टरचेन्ज गरेको भए नि यो र यो इन्टरचेन्ज गरेको भयो यो र यो इन्टरचेन्ज गरेको फर्स्ट रो र थर्ड रोलाई इन्टरचेन्ज गरेको यो भयो हैन यस्तो हुने भयो अब एउटा नेगेटिभ साइन पनि आयो यहाँ नेगेटिभ साइन आयो अब अझै हामी मिलेको छैन 1 1 1 त हाम्रो फर्स्ट रोमा थियो फर्स्ट रोमै आयो हैन अब अर्को के बाँकी भयो त हाम्रो अब यो मिलेन हैन x क्यूब y क्यूब z क्यूब छ सेकेन्ड रोमा हामीलाई चाहिँ x क्यूब y क्यूब z क्यूब चाहिँ थर्ड रोमा चाहिन्छ हैन अब फेरि एकपल्ट यो सेकेन्ड रो जुन छ x क्यूब y क्यूब z क्यूब थर्ड रो जुन छ x स्क्वायर y स्क्वायर z स्क्वायर हैन फेरि पनि हामी अघिकै प्रपर्टिजलाई प्रयोग गरेर यो दुईटा फेरि इन्टरचेन्ज गरौँ है त यो दुईटालाई इन्टरचेन्ज गर्दा यो दुईटा इन्टरचेन्ज गर्यो भने के हुने भयो त फेरि एउटा नेगेटिभ साइन आउने भयो हैन अब अगाडिको यो नेगेटिभ साइन त छँदै थियो र पछि गरेको हैन अर्को एउटा नेगेटिभ साइन आएपछि यो पोजिटिभ भयो हैन पोजिटिभ भएकोले मैले प्लस साइन यहाँ चाहिँ राखिनँ हैन त्यो दुईटा नेगेटिभ भएर के भयो त यो पोजिटिभ भयो अलरेडी एउटा नेगेटिभ यहाँ थियो अनि अहिले फेरि एकचोटि यो इन्टरचेन्ज गरेपछि फेरि के हुने भयो त एउटा नेगेटिभ आउँछ नेगेटिभ र नेगेटिभ यहाँ पोजिटिभ हुने भयो यहाँ त प्लस आयो नि अब है यहाँ प्लस आयो त्यही भएर यो प्लस साइन त नलेखिने भयो अनि त्यसपछि के हो त अब फर्स्ट रो त 1 1 1 एज इट इज नै भयो सेकेन्ड रोमा चाहिँ के आयो त यो माथि गएपछि थर्ड रोको माथि गएपछि x स्क्वायर y स्क्वायर z स्क्वायर आयो अनि x क्यूब y क्यूब z क्यूब चाहिँ थर्ड रोमा आयो हैन अब यही नै हामीले प्रुभ गर्नुपर्ने हो मिडल साइडहरुबाट हामीले प्रुभ गर्नुपर्ने मिडल साइड चाहिँ यही हो
है भनेपछि लेफ्ट ह्यान्ड साइडबाट चाहिँ के आयो त मिडल साइड आयो हैन अब यो त एउटा पार्ट मात्रै प्रुफ भयो हाम्रो है एउटा पार्ट मात्रै हाम्रो प्रुफ भयो अब हामी के गर्छौं त लेफ्ट ह्यान्ड साइडबाट हामीले मिडल साइड ल्यायौं हैन अब मिडल साइडबाट चाहिँ हामी के गर्छौं त अब यही मिडल साइडबाट सुरु गरेर हामी राइट ह्यान्ड साइड ल्याउँछौं अब एकचोटि अब मिडल साइड मैले स्लाइड चाहिँ चेन्ज गरेँ अर्को नेक्स्ट वान मैले पेज नम्बर 2 देखियो देखियो सर देखियो है मैले अलि ठुलो गरेँ अलि एकछिनमा सानो गर्छु है अब हामी के गर्नुपर्ने भयो भने अब मिडल साइड भन्ने लेख्नु पर्यो है फेरि न हो मिडल साइड के हो एकचोटि फेरि लेख्नु पर्यो हामीले मिडल साइड भनेको 1 1 1 x स्क्वायर y स्क्वायर z स्क्वायर x क्यूब y क्यूब z क्यूब मिडल साइड भयो अब यो मिडल साइडबाट सुरु गरेर हामीले के ल्याउनु पर्छ हेर्नु त यहाँ राइट ह्यान्ड साइडमा एकचोटि हेरौँ न अब हामीले राइट ह्यान्ड साइडमा एकचोटि यसो हेर्यौँ भने हैन हामीले ल्याउनु पर्ने के छ हेर तीनटा चारवटा फ्याक्टर ल्याउनु पर्छ यसमा एउटा चाहिँ y माइनस z एउटा फ्याक्टर अर्को z माइनस x फ्याक्टर अर्को x माइनस y फ्याक्टर अनि फेरि अर्को yz प्लस zx प्लस xy भन्ने यो चारवटा फ्याक्टर ल्याउनु पर्छ हो अघि भने जस्तै अब हामीले चाहिँ के विचार गर्नु पर्यो भने राइट ह्यान्ड साइडमा चाहिँ यो x माइनस y कसरी आउँछ होला y माइनस z कसरी आउँछ होला z माइनस x कसरी आउँछ होला भनेर विचार गर्नु अब 1 1 1 छ यसरी कुनै रो अथवा कुनै कलममा 1 1 1 भयो भने हामीले दुईटा जेरो ल्याउनलाई पनि सजिलो हुन्छ हैन हामीले अगाडि पनि भनिसक्यौं डिटर्मिनेन्ट एक्सपान्ड गर्दाखेरि हामी के गर्छौं त दुईवटा जेरो ल्याउँछौँ त्यससम्म दुईवटा जेरो ल्याउँछौँ दुईवटा जेरो ल्याएपछि एक्सपान्ड गर्दाखेरि सजिलो हुन्छ यहाँ चाहिँ अब एकचोटि यो x माइनस y भन्ने फ्याक्टर चाहिँ कसरी ल्याउन सक्छ विचार गरौँ हेरौँ त यहाँ यो कोलममा यसरी हेरौँ न फर्स्ट कोलममा यो फर्स्ट कोलममा हाम्रो के छ त 1 छ अनि x स्क्वायर छ x क्यूब छ सेकेन्ड कोलम पनि हेरौँ न सेकेन्ड कोलममा चाहिँ 1 छ y स्क्वायर छ y क्यूब छ अब यो x स्क्वायरमा y स्क्वायर घटायो भने x माइनस y त आइहाल्छ नि हैन x क्यूबमा y क्यूब घटायो भने त्यहाँ पनि एउटा x a क्यूब माइनस b क्यूबको फर्मुला एप्लाई गर्यो भने a माइनस b भनेको x माइनस y एउटा आइहाल्छ हो त्यही भएर हामीलाई यो राइट ह्यान्ड साइड हेरेर के चाहिँ आइडिया आयो भने हामीले चाहिँ यो कोलम 1 र कोलम 2 दुईटा चाहिँ घटाउनु पर्ने रहेछ त्यति गर्दाखेरि यो हामीलाई चाहिँ x माइनस y भन्ने फ्याक्टर चाहिँ आउँदो रहेछ के है भनेपछि हामी के गर्छौं त अब यहाँ फर्स्ट कोलममा सेकेन्ड कोलम घटाउँछौँ है हामी अब के गर्दैछौँ त अब एउटा परफर्म गरौँ हैन हामीले यो परफर्मिङ भनेर हामी जहिले पनि लेख्नु पर्ने हुन्छ त्यसो भए अब मैले के गरेँ त यहाँ भने मिडल साइडबाट सुरु गरेँ है मिडल साइड के हो त एकचोटि फेरि लेख्नु पर्यो मिडल साइडमा फर्स्ट रोमा 1 छ सेकेन्ड रोमा x स्क्वायर y स्क्वायर z स्क्वायर थर्ड रोमा x क्यूब y क्यूब z क्यूब छ मैले के गरेँ त परफर्मिङ कोलम 1 अब हाम्रो यो कोलम 1 चाहिँ बिग्रिन्छ हैन अब हामीले कहाँ गर्न लागेको त परफर्मिङ गर्ने कहाँ हो त हामी कहाँ काम गर्दैछौँ C1 मा काम गर्दैछौँ त्यही भएर यो कोलम 1 चाहिँ अब बिग्रिन्छ हैन यो कोलम 1 चाहिँ हामी बिगार्छौँ अब यो कोलम 1 बिग्रिन्छ अब कसरी राख्ने त कोलम 1 मा कोलम 1 माइनस कोलम 2 हैन यो दुईटा कोलम घटाएर हामी यहाँ राख्छौँ भनेपछि यो दुईटा कोलम यसरी घटाउँदाखेरि के पाउँछौँ एउटा हामी हो यो दुईटा कोलम घटाउँदाखेरि 1 माइनस 1 यो 0 भयो हो यो 0 भयो x स्क्वायर माइनस y स्क्वायर यहाँ x स्क्वायर माइनस y स्क्वायर भयो x क्यूब माइनस y क्यूब x माइनस y क्यूब अब यो दुईवटा रो बाँकी दुईवटा कोलम जुन छ नि कोलम 2 र कोलम 3 हो यो त नो चेन्ज हैन हामीले परफर्म गरेको त कोलम 1 मा मात्रै हो त्यही भएर कोलम 1 मात्रै चेन्ज हुने भयो है कोलम 1 चाहिँ अब यस्तो फर्ममा चेन्ज भयो हैन कोलम 2 र कोलम 3 चाहिँ नो चेन्ज भयो हैन यसलाई हामीले केही पनि गरेका छैनौँ त्यही भएर यहाँ जुन थियो कोलम 2 मा जे थियो कोलम 3 मा जे थियो एज इट इज नै भयो है उसो भए यहाँबाट हामीले एक्चुअली हेरौँ त यो कोलम 1 मा एक्चुअली हेरौँ कोलम 1 मा चाहिँ एउटा 0 छ एउटा x स्क्वायर माइनस y स्क्वायर छ x क्यूब माइनस y क्यूब भयो यसबाट चाहिँ हामीले एउटा x माइनस y कमन लिन पायो नि आखिर यो 0 मा पनि त x माइनस y कमन लिन पाइहालिन्छ हैन
त्यही भएकोले कलम 1 बाट x - y एउटा कमन लियो भने हामीलाई चाहिएको एउटा फ्याक्टर थियो नि x - y, त्यो x - y त आयो नि हैन। भनेपछि मैले अब के गर्ने त भने कलम 1 बाट मैले कलम 2 कलम 1 बाट x - y कमन लिए। अब यस्तो हुने हो र ठीक छ, यस्तो भयो। देखिरहेछ? देखिन्छ है। अब त्यसो भए x - y चाहिँ हाम्रो बाहिर आयो। अब यो कलम 1 मा मैले यहाँ नि x - y बाहिर निकालिसकेँ। अब एकचोटि हामीलाई फेरि के चाहिन्छ भनेपछि y - z पनि चाहिँदो रहेछ नि हैन। हामीलाई यहाँ हेर्नु त राइट साइडमा हाम्रो y - z पनि हामीलाई अहिले चाहिन्छ। अब x - y त हाम्रो आइसक्यो यहाँ हैन। अब y - z कसरी ल्याउन सकिन्छ होला त हैन। भनेपछि यसरी हामीले विचार गर्यौं भने यो डिटर्मिनेन्टमा हामीले यहाँ हेर्यौं भने सेकेन्ड कोलममा y स्क्वायर छ हैन, थर्ड कोलममा z स्क्वायर छ भनेपछि अघि जस्तै हामीले के हो त यो सेकेन्ड कोलम र थर्ड कोलमलाई घटाएर सेकेन्ड कोलममा हामीले राख्न सक्यौं भने यहाँ फेरि y - z त आउँदो रहेछ हैन। त्यही भएर मैले यहाँ के गर्ने भने सेकेन्ड कोलम र थर्ड कोलम हो परफर्मिङ कोलम 2 एन्ड कोलम 3, कोलम 2 माइनस कोलम 3 हो। कोलम 2 माइनस कोलम 3 गरेर मैले यहाँ राखिदियो भने के हुने भयो त हेर्नु त फर्स्ट कोलम त एज इट इज अघि जस्तै भइहाल्यो हैन। अब x माइनस a क्यूब माइनस b क्यूबमा x माइनस y कमन लिँदाखेरि अब यो x स्क्वायर प्लस xy प्लस y स्क्वायर आएको भयो है। a क्यूब माइनस b क्यूबको फर्मुला हामीलाई थाहा छ a माइनस b ब्राकेट a स्क्वायर प्लस ab प्लस b स्क्वायर। त्यही भएर यो x स्क्वायर प्लस xy प्लस z स्क्वायर आएको। अब यहाँ चाहिँ के भयो त हेर्नु त कलम 2 कोलम 3 गर्दाखेरि y स्क्वायर माइनस z स्क्वायर भयो हो। यहाँ चाहिँ नि y स्क्वायर माइनस z स्क्वायर y क्यूब माइनस z क्यूब है, y क्यूब माइनस z क्यूब भयो। अब यहाँबाट के हुने भयो त यो सेकेन्ड कोलमबाट फेरि अर्को एउटा के कमन आयो त हामीलाई चाहिएको एउटा y माइनस z फ्याक्टर एउटा फेरि कमन आयो हैन। मैले यहाँ y माइनस z फ्याक्टरलाई कमन लिदिएँ ल, ठीक छ नि हैन। अब y माइनस z फ्याक्टर कमन लियो भने फर्स्ट कोलम त 0 x प्लस y x स्क्वायर प्लस xy प्लस yz एज इट इज भयो। सेकेन्ड कोलम के हुने भयो, सेकेन्ड कोलममा चाहिँ 0 भयो। अब y स्क्वायर माइनस z स्क्वायरमा y माइनस z कमन आएपछि y प्लस z मात्रै बाँकी भयो। अघि भनेपछि a क्यूब माइनस b क्यूबको फर्मुला भयो नि, यो y क्यूब माइनस z क्यूबको फर्मुलामा y माइनस z भन्ने फ्याक्टर बाहिर आयो भने हाम्रो के बाँकी हुने भयो त y स्क्वायर प्लस yz प्लस z स्क्वायर हैन, यो बाँकी भयो। अब थर्ड कोलम त एज इट इज हैन, यो थर्ड कोलम त हामीले केही पनि गरेका छैनौँ, त्यही भएर यो थर्ड कोलम 1 z स्क्वायर र z क्यूब एज इट इज भयो है। भनेपछि अब हामीलाई चाहिएको दुईटा फ्याक्टर आयो। हामीलाई चाहिने चाहिँ x माइनस y र y माइनस z दुईटा फ्याक्टर आयो। यो x माइनस y आयो, y माइनस z आयो। अझै हामीलाई दुईटा फ्याक्टर चाहिन्छ हैन, एउटा z माइनस x चाहिन्छ अनि यो लामो yz प्लस zx प्लस xy यो अझै फ्याक्टर अझै हामीलाई चाहिन्छ। अब युजुअली चाहिँ हामीले यो दुईटा जेरो आएपछि सिधै एक्सपान्सनमा गए पनि हुन्छ, सिधै एक्सपान्सनमा गए पनि हुन्छ, केही फरक पर्दैन। बाँकी भएको दुईटा फ्याक्टर आफै एक्सपान्ड गरेपछि आउँछ हैन, त्यसरी गर्दा पनि हुन्छ। तर अहिले मैले चाहिँ यहाँ के गरेँ भने अहिले फेरि एउटा चाहिँ z माइनस x यहाँ ल्याउन सक्ने रहेछ। हेर्नु त यो थर्ड कोलम कुन चाहिँ कोलम, फर्स्ट कोलम र कोलम 2 माइनस कोलम 1 हैन। यो कोलम 2 मा सेकेन्ड कोलममा हाम्रो y प्लस z छ, फर्स्ट कोलममा चाहिँ x प्लस y छ। सेकेन्ड कोलमबाट फर्स्ट कोलम घटाइदियो भने यो y क्यान्सल्स आउट हुन्छ, z माइनस x बाँकी हुन्छ है। त्यही भएर मैले चाहिँ के गरेँ भने यहाँ अब फेरि एउटा चाहिँ z माइनस x बाँकी बाहिर ल्याएपछि मात्रै एक्सपान्सन गर्ने सोच गरेँ है। भनेपछि अब कोलम 2 माइनस कोलम 1 गरिदिएँ हैन। यो 0 माइनस 0 त आखिर यो बिग्रिँदैन हैन। कोलम 2 मा यहाँ के छ त y प्लस z माइनस x प्लस y गर्यो भने y काट्छ, z माइनस x बाँकी हुन्छ। यहाँ पनि के यस्तो बाँकी हुँदैन रहेछ ल। त्यसो भए कोलम 2 माइनस कोलम 1 गर्यो भने चाहिँ कोलम 1 त नो चेन्ज 0 x प्लस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर, कोलम 1 चाहिँ नो चेन्ज हैन। अब हामीले कहाँ बिगार्दैछौँ त कोलम 2 मा बिगार्दैछौँ हैन। यहाँनिर हामी चाहिँ यो कोलम 2 मा बिगार्दैछौँ। कोलम 2 मा बिगार्दैछौँ, यो कोलम 2 हो। हेर्नु त यो कोलम 2 हामी बिगार्दैछौँ, त्यही भएर हाम्रो यो कोलम 2 चेन्ज हुने भयो।
हैन के हुने भयो त 0 माइनस 0 त 0 नै भयो। अब y प्लस z माइनस x प्लस y गर्यो भने z माइनस x भयो। y स्क्वायर प्लस yz प्लस z स्क्वायर माइनस यो x स्क्वायर प्लस xy प्लस y स्क्वायर गर्यो भने हाम्रो यो y स्क्वायर काट्छ अनि यति बाँकी हुने भयो z स्क्वायर माइनस x स्क्वायर मैले सँगै राख्दिएँ यो र यो हैन अनि प्लस यसमा चाहिँ y एउटा कमन लिएर z माइनस x बनाइदिएँ है। यो चाहिँ मैले एकैचोटि गरिदिएको छु, एकचोटि घरमा यसो सल्भ गऱ्यो भने यो आइहाल्छ हैन। अहिले नबुझे पनि एकछिनमा पछि म यो स्लाइड चाहिँ यो हाम्रो ग्रुपमा राखिदिन्छु। अहिले सार्नु पर्दैन, ग्रुपमा राखिदिन्छु। ग्रुपमा हेऱ्यो भने यो बुझिहालिन्छ है। भनेपछि यो सेकेन्ड कलममा एउटा 0 z माइनस x z स्क्वायर माइनस x स्क्वायर प्लस y z माइनस x हैन यस्तो आयो। थर्ड कलम त नो चेन्ज हैन, थर्ड कलममा अझै हामीले केही पनि गरेको छैन। भनेपछि अब यो सेकेन्ड कलमबाट चाहिँ हामीले के हुने भयो त यो सेकेन्ड कलमबाट फेरि एउटा चाहिँ z माइनस x कमन आयो नि हाम्रो हो। यहाँबाट z माइनस x एउटा फेरि कमन लिन पायो। यहाँ चाहिँ z स्क्वायर माइनस x स्क्वायरमा z माइनस x छँदैछ, यहाँ पनि एउटा z माइनस x छँदैछ हो। ल उसले कस्तो हुँदो रहेछ हेरौँ त। यो z माइनस x मैले कमन लिएँ। अर्को स्लाइडमा गएँ। ल यस्तो हेरौँ त। क्वेसन मैले यहाँ सारी नै राखेको छु। क्वेसन चाहिँ माइन्डमा आओस् भनेर प्रत्येक पेजमा प्रत्येक स्लाइडमा मैले क्वेसन राख्दै गएको छु है। अब हाम्रो देखियो नि है? देखिन्छ है। x माइनस y y माइनस z अलरेडी आएको थियो हाम्रो हैन। अब z माइनस x एउटा मैले बाहिर निकाल्दिएँ है। z माइनस x लाई मैले कमन लिएर बाहिर निकाल्दिएँ। अब भनेपछि फर्स्ट कलममा एज इट इज भयो 0 x प्लस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर अघि नै आइसकेको थियो हैन। सेकेन्ड कलममा हाम्रो के हुने भयो त यति बाँकी भयो। यो 0 एज इट इज नै हो। z माइनस x 0 बाट कमन लिएपछि z माइनस x नै बाँकी 0 नै बाँकी भयो। अब z माइनस x आएपछि वहाँ 1 बाँकी भयो। यहाँ चाहिँ x प्लस y प्लस z बाँकी भयो। थर्ड कलम त अझै नो चेन्ज हैन, चेन्ज गरेकै छैन मैले। भनेपछि अब के गर्नुपर्ने रहेछ त यहाँ त तीनटा फ्याक्टर त आइसक्यो हैन। हामीलाई चाहिएको तीनटै फ्याक्टर आयो। अब एउटा फ्याक्टर बाँकी छ yz प्लस zx प्लस xy। यो फ्याक्टर एउटा निकाल्न बाँकी छ। यो फ्याक्टर भनेको त दुईटा 0 आएपछि हामी एक्सपान्सनमा जान्छौँ, आफै आउँछ हैन। बाँकी भएको फ्याक्टर त आफै तल सल्भ गरेपछि आइहाल्छ। भनेपछि मैले एक लाइन लेखेँ यहाँ एक्सपान्डिङ द डिटर्मिनेन्ट बाई रो 1 हैन। रो 1 बाट हामी एक्सपान्ड गर्दैछौँ। वी गेट रो 1 बाट एक्सपान्ड गर्यो भने हामीले के पाउँछौँ त एउटा x माइनस y y माइनस z z माइनस x यो त अलरेडी आइसकेको छ हैन। अब यो 0 गयो, 0 को माइनर के हो त? माइनर भित्र जति नम्बर आए पनि यो 0 लाई मल्टिप्लाई गर्दाखेरि यो 0 नै हुन्छ। त्यही भएर यो 0 को लागि मैले केही पनि लेखिनँ, यहाँ केही पनि लेखेकै छैन। यो 0 को लागि पनि लेख्नु परेन हैन, किनभने यो भित्र माइनर चाहिँ 0 आउँछ। माइनर जतिसुकै आए पनि यो 0 ले मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ। हामी साइन पनि हेरौँ त यसको लागि प्लस साइन लिन्छौँ हामी हो। यसको लागि माइनस साइन लिन्छौँ, यसको लागि प्लस साइन लिन्छौँ है। यो पनि थाहा भइसक्यो। त्यही भएर प्लस 1 भयो यो, यहाँ प्लस 1 भयो। यो 1 को माइनर कसरी निकाल्छु त? 1 भएको रो छोप्नु पर्यो, 1 भएको कलमलाई हामीले छोप्नु पर्यो। बाँकी हुने के भयो? x प्लस y भयो, यो 1 भयो। यहाँ x स्क्वायर प्लस xy प्लस y स्क्वायर भयो, x प्लस y प्लस z बाँकी भयो है। ल अब x प्लस y र यो मल्टिप्लाई गर्नु पर्यो हैन। यो तलबाट यो मल्टिप्लाई गर्नु पर्यो। तलबाट गर्दाखेरि नेगेटिभ साइन हुने भयो, त्यही भएर एउटा माइनस साइन यहाँ आयो हो। ल त्यसो भए x माइनस y y माइनस z माइनस x यो र यो मल्टिप्लाई गर्यो x प्लस y टाइम्स x प्लस y प्लस z माइनस x स्क्वायर प्लस xy प्लस y स्क्वायर इन्टु 1 हैन। 1 भनेको यो 80 नै हुने भयो। ल यसलाई हिसाब गर्यो भने हाम्रो के हुने भयो भने त यो मैले एकैचोटि गरिदिएको छु। यो खोल्नुपर्छ। यो फ्याक्टर दुईटा छ हैन। यसलाई खोलेर हामीले काट्यौँ भने हाम्रो यो रिजल्ट आउँदो रहेछ xy प्लस yz प्लस zx यति मात्रै बाँकी हुँदो रहेछ।
यहाँ काट दुईटा फ्याक्टर काट्दो रहेछ यति भएपछि तीनटै फ्याक्टर काट्छ यति भएपछि हाम्रो xy प्लस yz प्लस zx आउँछ अनि यही नै हाम्रो के हो त राइट ह्यान्ड साइड भयो हो हेर्नु त राइट ह्यान्ड साइडमा हामीले ल्याउनु पर्ने यही नै हो x माइनस y y माइनस z z माइनस x xy प्लस yz प्लस zx ठिक छ नि है ल यही नै हो राइट ह्यान्ड साइड होइन हामीले के गर्यौँ त लेफ्ट ह्यान्ड साइडबाट मिडल साइड ल्यायौँ मिडल साइडबाट फेरि हामी राइट ह्यान्ड साइड ल्यायौँ अनि त्यसपछि यो होल प्रब्लम नै प्रुभ भयो ठिक छ राइट ह्यान्ड साइड एन्ड हेन्स प्रुफ भन्ने पनि लेख्नु पऱ्यो ल यति भएपछि हाम्रो यो प्रब्लम एउटा प्रुफ भयो बुझिन्छ नि बुझिन्छ है एउटा अर्को स्लाइड मैले बनाएको छु है क्वेसन नम्बर 7 को किताबको 7 को ए नम्बर अलिकति यो पनि लामै छ तर त्यस्तो गाह्रो चाहिँ छैन हेरौँ है त नेक्स्ट पनि एउटा हेरौँ है सेभेन को ए एउटा हेर्नु त यो फाइनल एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन हो है यो प्रायः जस्तो यो सोधिरहेको हुन्छ यहाँ मैले लेख्दाखेरि बुकमा इम्पोर्टेन्ट भनेर लेखिराखेको हुन्छ क्वेसनहरु त लामो छ है क्वेसन लामो छ तर त्यस्तो गाह्रो चाहिँ छैन हामीलाई अब अलिकति आइडियाहरु आइसकेको छ हैन अब के ल्याउनु पर्छ हेरौँ हामीलाई प्रुफ ड्याट भनेको छ a + b + 2c छ फर्स्ट कलममा अर्को दुईटा c छ सेकेन्ड कलम थर्ड कलम एन्ड सो अन हैन राइट साइडमा हामीले के ल्याउनु पर्छ भने हामीलाई 2 टाइम्स a + b + c को होल पावर क्यूब ल्याउनु पर्छ हैन यसो हेर्दाखेरि गाह्रो जस्तो लाग्छ है a + b + c को पनि पावर क्यूब ल्याउनु पर्छ भने के हो त a + b + c तीनटा फ्याक्टर ल्याउनु पर्छ हामीले हैन 2 पनि एउटा ल्याउनु पर्छ हो अब के गर्दा ठिक होला हेरौँ त अब यस्तो प्रब्लमहरुमा हामीले अलि लामो प्रब्लमहरु चाहिँ हामीले विचार गर्दाखेरि दुईटै कलम अथवा तीनटा कलम जोड्ने हैन अथवा तीनटै रो जोड्ने विचार गर्नुपर्छ भनेपछि राइट ह्यान्ड साइडमा हामीले a + b + c हेरौँ अनि त्यो a + b + c लाई कसरी ल्याउन सकिन्छ भनेर हामी यसो विचार गरौँ उसोले एकचोटी हामी यहाँ यसो विचार गर्यौं भने यो कलम 1 मा चाहिँ के छ त हेर्नु यो कलम 1 मा चाहिँ a + b + 2c छ यो कलम 2 भनेको यो भयो कलम 3 भनेको चाहिँ यो भयो अब यसरी विचार गर्दामा यहाँ a + b + 2c छ यहाँ a एउटा छ यहाँ b छ यो कलम तीनटै कलम जोड्यो भने त यहाँ त 2a 2b र 2c हुँदो रहेछ नि हैन है यहाँ फर्स्ट रोमा चाहिँ के हुँदो रहेछ त फर्स्ट रो फर्स्ट कलममा 2a 2b 2c किन a दुईवटा हुन्छ b दुईवटा हुन्छ c पनि 2 टाइम्स c अलरेडी छँदैछ है अब सेकेन्ड रोको फर्स्ट कलममा c छ यो c छ 2c भयो b र b हैन यहाँ पनि b र b छ 2b यहाँ पनि 2a 2b र 2c हुँदो रहेछ है अनि थर्ड रोको फर्स्ट कलम पनि यहाँ 2a 2b र 2c हुँदो रहेछ त्यसो भए हामीले कलम 1 कलम 2 र कलम 3 जोड्यो भने हामीलाई चाहिएको 2 एउटा अलरेडी आयो अनि a + b + c पनि आउँछ है त्यही भएर मैले यहाँ के लेखेँ भने परफर्मिङ कलम 1 एरो कलम 1 प्लस कलम 2 प्लस कलम 3 भनेको के हो भने यो तीनटै कलम जोडेर मैले के गर्दैछु भने यो तीनटै कलम जोडेर कलम 1 मा राख्दैछु है यो कलम बिग्रिन्छ हैन कलम 1 को यो कलम बिग्रिन्छ अब के गर्ने भनेपछि यो तीनटै कलम जोडेर यो फर्स्ट कलममा राख्दैछु है भनेपछि के हुने भयो त यस्तो आयो 2 टाइम्स a + b + c हो ठीक छ यो a दुईटा छ यहाँ b दुईटा छ यहाँ पनि यहाँ c दुईटा छ a दुईटा छ b दुईटा छ यहाँ पनि c दुईटा a दुईटा b दुईटा छ हैन भनेपछि 2 लाई मैले कमन लिएर बाहिर राख्ने 2 टाइम्स a + b + c भयो हैन भनेपछि यो फर्स्ट कलममा चाहिँ के भयो त एउटा 2 टाइम्स a + b + c 2 टाइम्स a + b + c 2 टाइम्स a + b + c यो के भयो त एउटा कमन आयो नि हैन हो यो कलम 1 मा चाहिँ सबैमा 2 टाइम्स a + b + c हुँदाखेरि यो चाहिँ कमन आयो मैले भनेपछि मैले के गर्ने 2 टाइम्स a + b + c लाई बाहिर ल्याएँ है 2 टाइम्स a + b + c लाई बाहिर ल्याएपछि यो फर्स्ट कलम त के भयो त एउटा अब चेन्ज भयो नि 1 1 1 मा चेन्ज भयो है
यहाँ 2abc सबै बाहिर आयो 1 भयो, यसमा पनि 2abc बाहिर आयो 1 भयो, यसमा पनि 2abc बाहिर आयो 1 भयो। अब सेकेन्ड कोलम र थर्ड कोलम त नो चेन्ज, त्यो त एज इट इज नै हो। हामीले यहाँ सेकेन्ड कोलम र थर्ड कोलममा केही पनि अपरेसन गरेको छैन हैन, भनेपछि सेकेन्ड कोलम र थर्ड कोलमलाई मैले एज इट इज नै राखेँ। अब यहाँ 1 1 1 भएपछि जहिल्यै पनि एउटा कुरा अझै हामीले ध्यान दिउँ हैन, अगाडि पनि मैले भनेको थिएँ, यसरी 1 1 1 भयो भने हामी के गर्छौँ भने दुईटा जेरो ल्याउँछौँ हैन। 1 1 1 भएपछि कुनै रो अथवा कुनै कलममा उसको सबै एलिमेन्ट्सहरू 1 आइराखेको छ भने त्यसपछिको स्टेप भनेको जहिल्यै पनि हामी दुईटा जेरो ल्याउने ट्राई गर्छौँ हामी हैन। दुईटा जेरो त सजिलै ल्याउन सक्छौँ हामी, यसरी 1 भएपछि दुईटा जेरो ल्याउन हामीलाई गाह्रो छैन है। अब यहाँ मैले के गर्दैछु भने अब यो कोलमबाट सजिलो तरिकाले रोबाट रो घटाउँदाखेरि सजिलो तरिकाले दुईटा जेरो आउँछ र यो फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो हो। यो फर्स्ट रोबाट मैले सेकेन्ड रो घटाइदियो भने 1 - 1 0 यहाँ अलरेडी आउँदो रहेछ, यहाँ पनि आउँदो रहेछ, एउटा बी र एउटा बी हुँदो रहेछ है। फर्स्ट रोको थर्ड एलिमेन्ट र थर्ड कोलम र सेकेन्ड रोको थर्ड कोलम हैन, बी र बी नै रहेछ के। त्यही भएर अब यो फर्स्ट रो र सेकेन्ड रो दुईटा घटाउन साथै यहाँ पहिलो एलिमेन्ट पनि 0 आउँदो रहेछ, तेस्रो एलिमेन्ट थर्ड एलिमेन्ट पनि 0 आउँदो रहेछ। हेर्नु त यहाँ है। अब मैले त्यसको लागि के लेखेँ त, पर्फर्मिङ रो 1 माइनस रो 2 हो। यो दुईटा रो दुईटा घटाउने अनि कहाँ राख्ने त भनेपछि रो 1 मा राख्ने। त्यही भएर हाम्रो रो 1 चाहिँ बिग्रिँदैछ नि अब है। रो 1 चाहिँ हामी बिगार्दैछौँ, यो जुन रो 1 छ यो रो 1 चाहिँ बिग्रिन्छ भनेपछि 1 - 1 के भयो त 0 भयो। अब a माइनस बी प्लस सी प्लस 2a हैन, a बाट b प्लस सी प्लस 2a घटायो भने के बाँकी हुने भयो एउटा, यो चाहिँ सबै नेगेटिभ हुने भयो। माइनस बी माइनस सी, यो माइनस 2a र प्लस a, यो पनि माइनस a हुँदो रहेछ। त्यही भएर एउटा माइनस चाहिँ यहाँ मैले बाहिर ल्याएर यो चाहिँ माइनस एउटा कमन लिदिएँ, यहाँ माइनस आउँदो रहेछ। माइनस एउटा कमन लिदिएँ, के बाँकी भयो त a प्लस b प्लस c हुँदो रहेछ। अब यो b माइनस b त 0 भइहाल्यो हैन, भनेपछि त्यो b माइनस b पनि 0 भयो। भनेपछि फर्स्ट रो चाहिँ हाम्रो चेन्ज भएर यस्तो भयो हो। फर्स्ट रोमा दुईटा 0 आयो, ल फर्स्ट रो चेन्ज भएर यस्तो भयो, एउटा 0 भयो फर्स्ट रोको एउटा एलिमेन्ट। सेकेन्ड एलिमेन्ट के भयो त माइनस टाइम्स a प्लस b प्लस c भयो, थर्ड एलिमेन्ट चाहिँ 0 भइहाल्यो है। यति भएपछि एउटा a प्लस b प्लस c हामीले आएकै थियो हैन, अगाडि नै आइसकेको थियो एउटा a प्लस b प्लस c। अब यो हाम्रो अर्को एउटा फाइदा पनि भयो हामीलाई है। यहाँ हेर्नु त, यो 0 छ माइनस a प्लस b प्लस c 0 छ। अब 0 मा त जेसुकै कमन लिए पनि भयो हैन। त्यही भएर हामी अब यहाँबाट मैले के गर्दैछु भने a प्लस b प्लस c लाई कमन लिँदैछु है। भनेपछि यहाँ त a प्लस b प्लस c कमन लिन पायो, 0 मा a प्लस b प्लस c छँदैछ हैन। a प्लस b प्लस c टाइम्स 0 भनेको 0 नै हो। त्यही भएर फर्स्ट रोबाट मैले के गरेँ, फेरि एउटा अर्को एउटा a प्लस b प्लस c कमन लिएपछि के भयो त यहाँ हेर्नु त, अब यो a प्लस b प्लस c को स्क्वायर भयो हो। हामीलाई क्युब ल्याउनु पर्ने, यो चाहिँ के भयो त a प्लस b प्लस c को स्क्वायर भयो। a प्लस b प्लस c को स्क्वायर भयो। उसो भए फर्स्ट रो चाहिँ हाम्रो के हुने भयो त, यहाँबाट मैले एउटा a प्लस b प्लस c बाहिर निकालिदिएँ, यहाँ 0 भयो, यहाँ माइनस 1 भयो हैन। a प्लस b प्लस c बाहिर आयो, माइनस त अलरेडी यहाँ छँदै थियो, माइनस 1 भयो, यो 0 त 0 नै भयो। अब सेकेन्ड रो र थर्ड रो त मैले केही पनि गरेको छैन, त्यही भएर यो सेकेन्ड रो एज इट इज नै भयो, 1 b प्लस c प्लस 2a b। थर्ड रोलाई पनि मैले केही पनि गरेको छैन हैन, पर्फर्म गरेको त हामीले रो 1 मा मात्रै हो। त्यही भएर यो सेकेन्ड रो, रो 2 र रो 3 एज इट इज नै मैले यहाँ लेखेँ है, 1a c प्लस a प्लस 2b। अब अर्को कुरा पनि हामीलाई थाहा भइसक्यो। अब यहाँ चाहिँ यो डिटर्मिनेन्टको फर्स्ट रो हेऱ्यो भने दुईटा 0 आयो, किन फर्स्ट रोको फर्स्ट एलिमेन्ट 0, थर्ड एलिमेन्ट पनि 0 भनेपछि यस्तो भयो भने हामी जहिले पनि के गर्छौँ त एक्सपान्सनमा जान्छौँ हैन। बाँकी भएको एउटा फ्याक्टर हामीलाई त a प्लस b प्लस c को होल क्युब ल्याउनु पर्छ, अहिले होल स्क्वायरसम्म मात्रै आयो हैन, होल स्क्वायर आयो, क्युब ल्याउनु पर्छ। त्यही भएर बाँकी भएको एउटा a प्लस b प्लस c फ्याक्टर अझै ल्याउनु पर्ने छ, जुन चाहिँ के हो त हाम्रो एक्सपान्सन गरेपछि आउँछ हैन, a प्लस b प्लस c को होल क्युब। भनेपछि अब अघि जस्तै यो 0
यो 0 को मैले केही पनि यहाँ लेखिनँ, यो 0 को पनि लेखिनँ किनभने यो 0 ले मल्टिप्लाई गरेपछि यसको माइनसहरू जति आए पनि यो सबै 0 भएर जान्छ। त्यही भएर यो -1 को मात्रै लिए पुग्यो। यो -1 को लागि हाम्रो साइन के हो त? यो 0 को लागि प्लस हो, यसको लागि माइनस अनि यसको लागि फेरि प्लस हो। भनेपछि माइनस अफ माइनस भनेको +1 भयो यहाँ है। मैले यो +1 एकैचोटि लेखिदिएँ। दुईटा माइनस हुन्छ +1 हुन्छ, त्यही भएर है। डिटरमिनेन्ट एक्सपान्ड गर्दाखेरिको एउटा माइनस र यो -1 को -1 गरेपछि यो +1 भयो। त्यही भएर मैले +1 राखेँ। अब यो यसको माइनर के हुने भयो? यो छोप्यो हो किन? कोलम -1 भएको कोलम छोप्यो, -1 भएको रो छोप्यो, बाँकी भयो 1 र b। यहाँ मैले 1 र b लेखेँ। यहाँ 1 बाँकी छ, यहाँ c + a + 2b बाँकी छ, c + a + 2b भयो। यसलाई ल्याएर मैले डिटरमिनेन्टमा राखेँ। ल हामी लास्ट 1 मिनेट्समा छौँ है। अब के भयो त 2a + b + c को होल स्क्वायर भयो होइन। अब यो मल्टिप्लाई गरेपछि के आयो त 1 * c + a + 2b अनि माइनस भयो होइन। तलबाट गर्दाखेरि माइनस भयो। -1 * b भनेको b नै भयो। अब 2b मा यो b घट्यो, के भयो त a + b + c नै भयो नि यो भनेको होइन। a + b + c नै भयो। उसो भए के भयो त a + b + c को होल क्युब आयो नि होइन। 2 टाइम्स a + b + c को होल इक्वल्स टु राइट ह्यान्ड साइड। ल यही नै हो प्रुभ गर्नुपर्ने। ल हामीले लेफ्ट ह्यान्ड साइडबाट यो चाहिँ अब लेफ्ट ह्यान्ड साइडबाट गएर राइट ह्यान्ड साइडमा आएको भयो होइन। यसरी हामीले यो प्रब्लम पनि प्रुभ गर्यौँ है। बुझिन्छ यो? हुन्छ सर। ल टाइम सकिन लाग्यो। मैले आज दुईवटा मात्रै अलि लामो भएकोले अर्को स्लाइड चाहिँ मैले बनाइनँ। अब यो सार्नु जरुरी छैन, म यो ग्रुपमा राख्छु।